कुनै एउटा राज्यभित्र मात्र लागू हुने कानुन राष्ट्रिय कानुन हो भने राष्ट्रहरूबीच चाहिँ आपसी सम्बन्ध र आचरणलाई निर्धारण गर्ने कानुन अन्तर्राष्ट्रिय कानुन हो। इन्टरनेसनल ललाई डिफाइन गर्ने क्रममा जेरेमी बेन्थमले भनेका छन्, कलेक्सन अफ रुल्स गभर्निङ रिलेसन्स बिट्विन स्टेट्स चाहिँ इन्टरनेसनल ल हो भनेर उनले भनेका छन्। इन्टरनेसनल ललाई डिफाइन गर्दाखेरि विभिन्न विद्वानहरूको सबैको मत एउटै रहेको पाइँदैन। त्यसमध्ये चाहिँ बेन्थम, ब्राउन जस्ता विद्वानहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुन जस्तो व्यवस्थित र कठोर हुँदैन भनेर भन्दछन्। यसलाई चाहिँ उनीहरूले कमजोर कानुन अथवा विक लको रूपमा व्याख्या गरेका छन्। अनि अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ उनीहरूले एउटा नैतिकताको नियम मात्र हो वा यो चाहिँ एउटा शिष्टताको कुरा मात्रै हो भनेर भन्दछन्। हल्यान्डले त इन्टरनेसनल ल इज भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स हो भनेर भनेका छन् होइन। त्यो चाहिँ किन हो भन्दाखेरि किनभने यसको लागू गराउने सक्षम निकाय नै हुँदैन, त्यसको अभाव छ होइन। अनि कानुन निर्माण गर्ने प्रभावकारी विधायिका पनि हुँदैन होइन। त्यही भएर चाहिँ यो कमजोर कानुन हो, इट्स भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स भनेर उनले चाहिँ डिफाइन गरेका थिए। त्यसै गरी अर्को खेमामा चाहिँ एचएल हार्ट, स्टार्क, ओपनहेम जस्ता विद्वानहरूले चाहिँ यसलाई इन्टरनेसनल ललाई व्यापक र शक्तिशाली कानुनको रूपमा व्याख्या गरेका छन्। किनभने यसले चाहिँ विश्व व्यापार, कूटनीतिक सम्बन्ध, सञ्चार आदि विभिन्न यावत कुराहरूमा चाहिँ प्रमुख भूमिका खेल्ने गर्दछ। अनि यसको चाहिँ न्यायिक निकायको रूपमा इन्टरनेसनल कोर्ट अफ जस्टिस रहेको हुन्छ। उनीहरूको विचारमा चाहिँ यो पूर्ण रूपमा कानुनी संयन्त्रमा आधारित छ, त्यसैले यो व्यापक र शक्तिशाली कानुन हो भनेर उनीहरूले भन्दछन्। अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूको कुरा गर्दाखेरि चाहिँ विभिन्न सन्धि, सम्झौता र घोषणापत्रहरूमा यसको बारेमा उल्लेख गरिएको छ। अब सुरुमा चाहिँ सार्वभौम समानताको सिद्धान्त भन्ने छ, प्रिन्सिपल अफ सोभरेन इक्वालिटी। त्यो चाहिँ युनाइटेड नेसनको चार्टरको आर्टिकल 2 सब आर्टिकल 1मा पनि उल्लेख रहेको छ। अनि त्यसै गरी अर्को सिद्धान्त भनेको अहस्तक्षेपको सिद्धान्त छ। त्यो भनेको प्रिन्सिपल अफ नन इन्टरफेरेन्स, नो इन्टरभिन इन डोमेस्टिक जुरिस्डिक्सन अफ एनी स्टेट भनेर युएन चार्टरको 2(7) लेखिएको छ। अनि पिसफुल सेटलमेन्ट अफ इन्टरनेसनल डिस्प्युट भनेर चाहिँ अर्को सिद्धान्त रहेको छ। त्यसलाई सपोर्ट गर्ने क्रममा चाहिँ हेग कन्भेन्सन 1899, पेरिस पिस एग्रिमेन्ट 1928 आदि एग्रिमेन्ट र कन्भेन्सनहरू रहेका छन्। त्यसै गरी अर्को सिद्धान्त भनेको चाहिँ फुलफिलमेन्ट अफ इन्टरनेसनल अब्लिगेसन्स होइन। थ्योरी अफ प्याक्टा सन्ट सर्भान्डा भन्ने एउटा प्रिन्सिपल रहेको छ। त्यो चाहिँ भियना कन्भेन्सन अफ द ल अफ ट्रिटिज 1969 को आर्टिकल 26मा उल्लेख रहेको छ। प्याक्टा सन्ट सर्भान्डा भनेको के हो भनेर हामी यो भिडियोको बिचतिर अध्ययन गर्नेछौँ। अनि अर्को सिद्धान्त भनेको नन युज अफ फोर्स होइन। अनि अर्को भनेको टेरिटोरियल इन्टिग्रिटी, त्यो भनेको भौगोलिक अखण्डता। र अर्को भनेको इक्वल राइट्स एन्ड सेल्फ डिटर्मिनेसन अफ नेसन्स। अनि त्यसै गरी अर्को सिद्धान्त भनेको इन्टरनेसनल प्रोटेक्सन अफ ह्युमन राइट्स। अब ह्युमन राइट्स प्रोटेक्सनको सन्दर्भमा चाहिँ विभिन्न सन्धि, सम्झौताहरू र घोषणापत्रहरू आएका छन्। युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट 1948 को, आइसिसिपिआर र आइसिइएससी भन्ने 1966 को होइन। यी कुराहरू चाहिँ ह्युमन राइट्सका दस्तावेजहरू भए। अब यी सिद्धान्तहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू रहेका छन्। अन्तर्राष्ट्रिय कानुनको इतिहास ठ्याक्कै यही बेलादेखि सुरु भयो भन्ने कुनै त्यस्तो प्रमाण छैन। हामीले यो अध्ययनको क्रममा चाहिँ 16औं शताब्दीदेखि चाहिँ अन्तर्राष्ट्रिय कानुनको विकास क्रमको इतिहास हेर्नेछौँ। 16औं शताब्दीमा रोमन ललाई 3 भागमा विभाजन गरेर चाहिँ लागू गरिएको थियो। जस नेचुरली सबैको लागि हुने कानुन, अनि जस सिभिले देशका नागरिकहरूको लागि मात्र, र जस जेन्टियम जुन चाहिँ ब्याकबोन अफ इन्टरनेसनल ल पनि हो होइन। त्यसले चाहिँ विदेशीहरूको मामलामा हेर्ने गर्दथ्यो। त्यसै गरी 17औं शताब्दीमा ह्युगो ग्रोसियस, जसलाई फादर अफ इन्टरनेसनल ल पनि भनिन्छ, उनी नेदरल्यान्डका हुन्। उनले चाहिँ सामुद्रिक स्वतन्त्रता सम्बन्धी 1609मा लेखेका थिए भने युद्ध र शान्ति 1625, जसलाई चाहिँ डे जुरे बेले एक्ट प्यासिस पनि भनिन्छ, जसको अर्थ अन द ल अफ वार एन्ड पिस हो। अनि त्यसै गरी हब्सले मोडर्न इन्डिपेन्डेन्ट स्टेट्स भनेर लेखेका थिए। अनि वेस्टफालिया ट्रिटी 1648, जसले 30 वर्षे युरोपको युद्धलाई रोकेको थियो, त्यो ट्रिटी। अनि त्यसै गरी
18औं शताब्दीमा चाहिँ विशेष गरी नेचुरल र पोजिटिभ अनि ग्रोसियन स्कुलको विकास भएको थियो। त्यसै गरी 19औं शताब्दीमा अन्तर्राष्ट्रिय कानुनको विकास क्रममा भएका चाहिँ थुप्रै यस्ता सन्धि सम्झौताहरू छन्। तीमध्ये चाहिँ भियना कङ्ग्रेस 1815 जो चाहिँ पिस प्लान इन युरोपको रूपमा हेरिन्छ, अनि प्यारिस डिक्लेरेसन 1856 जसलाई मरिटाइम ल अफ 55 स्टेट्स पनि भनिन्छ, अनि जेनेभा कन्भेन्सन 1864 जुन चाहिँ ट्रिटमेन्ट फर प्रिजनर्स अफ वार होइन युद्धबन्दीहरूका उपचारका सम्बन्धमा बनेको महासन्धि, अनि अर्को हेग कन्भेन्सन 1899 र 1907मा बनेको थियो जसले चाहिँ ल अफ वार एन्ड वार क्राइमका बारेमा सम्बोधन गरेको थियो, अनि युएन चार्टर एन्ड स्ट्याट्युट्स अफ आइसिजे 1945, अनि युडिएचआर भनेको युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट, आइसिसिपिआर, आइसिएससिआर होइन, अनि भियना कन्भेन्सन अन ल अफ ट्रिटिज जसलाई ट्रिटी अफ ट्रिटिज पनि भनिन्छ होइन 1969को, अनि रोम स्ट्याट्युट 1998 त्यसले चाहिँ 2002मा इन्टरनेसनल क्रिमिनल कोर्टको इस्ट्याब्लिस गरेको थियो। अब अन्तर्राष्ट्रिय कानुनको महत्त्वको बारेमा हेर्दाखेरि चाहिँ यसको प्रमुख महत्त्व भनेको विश्व शान्ति नै हो होइन, वर्ल्ड पिस एन्ड जस्टिस, मिनिमाइजिङ कन्फ्लिक्ट होइन, द्वन्द्वलाई न्यूनीकरण गर्नु र यसलाई रोकथाम गर्नु रोक्नु होइन, द्वन्द्व रोक्नु चाहिँ यसको के हो प्रमुख महत्त्व रहेको छ। अनि अर्को भनेको एलिमिनेट टेरोरिजम एन्ड डिस्प्युट्स, आतङ्क रोक्नु होइन, द्वन्द्वहरू रोक्नु चाहिँ यसको काम भयो। अनि स्टेट सोभरेन्टी त्यो भनेको चाहिँ राष्ट्रहरूको सार्वभौमसत्ता जोगाउने काम गर्दछ, अनि प्रोटेक्ट ह्युमन राइट मानव अधिकारको संरक्षण गर्ने काम गर्दछ, अनि विश्व व्यापारलाई चालु राख्न काम गर्दछ, अनि त्यसपछि इन्भाइरोमेन्ट क्लाइमेट चेन्ज होइन, अनि पेन्डेमिकहरू यताउति छ नि, यो जो ग्लोबल इस्युजहरू छ नि त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ इन्टरनेसनल ल इम्पोर्टेन्ट छ। त्यसरी बुझौँ, यसका धेरै अरू कुराहरू नि छन्। अब च्यालेन्जेस अफ इन्टरनेसनल लका बारेमा कुरा गर्दा चाहिँ इम्पोर्टेन्स अफ इन्टरनेसनल ल जे छ नि त्यो कुराहरू जोगाउनु नै यसको च्यालेन्जेस हो होइन, सामान्य भाषामा भन्दाखेरि। अब त्यसको इक्जाम्पलमा चाहिँ कोल्ड वारहरू हुनसक्छ होइन, जस्तो अहिलेकै इक्जाम्पलमा पनि तपाईँको चाहिँ युएस, अस्ट्रेलिया, जापान, इन्डिया मिलेर चाहिँ क्वाड ग्रुप एउटा चाहिँ गठबन्धन चाहिँ निर्माण गरेका छन् होइन, अनि त्यसलाई चाहिँ चाइनालाई घेराबन्दी गर्ने कुराहरू चाहिँ समाचारमा आइरहेका छन्। यस्ता कुराहरू चाहिँ इन्टरनेसनल लको च्यालेन्ज होइन, इन्टरनेसनल लले यस्ता कुराहरू कन्ट्रोल गर्न सक्छ सक्दैन त्यो च्यालेन्जको रूपमा हेरिन्छ। 1947देखि 1991सम्मको नाटो र वार्साको चाहिँ कोल्ड वारको कुरा भयो होइन, त्यो चाहिँ इतिहासको अहिले वर्तमानमै ती कुराहरू भइरहेछन्। अनि एटोमिक पावर जस्तो नर्थ कोरिया, इरान, लिबिया जस्ता एटोमिक पावर जसले चाहिँ आफ्नो स्वच्छन्द तरिकाले चाहिँ एटोमिक इनर्जीहरूको चाहिँ प्रयोग गरिरहेका छन्, यस्ता कुराहरू कन्ट्रोल गर्नु पनि इन्टरनेसनल लको च्यालेन्जको रूपमा रहन्छ। त्यसै गरी ग्लोबल वार्मिङ होइन, क्लाइमेट चेन्जका कुराहरू भयो, यो पनि इन्टरनेसनल लको च्यालेन्जकै रूपमा रहन्छ, किनभने एउटा मात्रै देशले चाहेर यो कुरा कन्ट्रोल हुने सम्भावना हुँदैन। सबै देशहरू मिलेर चाहेको खण्डमा मात्रै चाहिँ ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज जस्ता म्याटरहरू चाहिँ कन्ट्रोल हुने हुनाले यो पनि इन्टरनेसनल लको च्यालेन्जको रूपमा रहन्छ। अनि त्यसै गरी पपुलेसन ग्रोथ, पेन्डेमिक जुन कोभिड-19 अहिले पनि एउटा गतिमा अगाडि बढिरहेको छ, त्यसलाई कन्ट्रोल गर्नको लागि पनि इन्टरनेसनल ल चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसै गरी डिजिटल डिभाइड होइन, पवर्टी, टेरोरिजम, वार, फेमिन होइन, यस्ता विभिन्न कुराहरू चाहिँ इन्टरनेसनल लको च्यालेन्जको रूपमा रहेका छन्। अब हामीले यहाँनिर म्युनिसिपल ल र इन्टरनेसनल लको डिफ्रेन्सेसका बारेमा कुरा गर्छौँ। त्यो भनेको राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनमा के फरक छ त होइन। अब राष्ट्रिय कानुन भनेको देशभित्र प्रयोग गरिने कानुन भयो, अनि त्यसले चाहिँ राष्ट्रभित्रका निकायहरू बिचमा मात्रै सन्तुलन र शक्ति पृथकीकरणको काम गर्ने गर्दछ होइन। जस्तो नेपालभित्रको कानुनहरू चाहिँ राष्ट्रिय कानुन हो, संविधानदेखि नै लिएर होइन। यसमा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका इत्यादिहरूलाई समन्वय गर्ने होइन, जनताको हक अधिकारको व्यवस्था गर्ने काम चाहिँ राष्ट्रिय कानुनले गर्दछ। यसमा चाहिँ अब संविधान, ऐन, नियम होइन, निर्देशिका विभिन्न कानुनहरू पर्दछन्। त्यसै गरी अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ देशहरू बिचको सम्बन्ध नियमित गर्न, नियन्त्रित गर्न र सञ्चालन गर्नको लागि बनेका कानुनहरू हुन्। यिनीहरू चाहिँ सन्धि सम्झौताहरू होइन, एग्रिमेन्टहरू हुन्। अनि यसको चाहिँ ज्युडिसियरीको रूपमा इन्टरनेसनल कोर्ट अफ जस्टिस जो चाहिँ युएन द्वारा स्थापित भएको अर्गन हो, त्यसलाई लिन सकिन्छ। एक्जिक्युटिभको रूपमा सेक्युरिटी काउन्सिल युएनको अर्गन होइन,
अनि यसमा चाहिँ लेजिस्लेसन हुँदैन भन्छन्, एउटा एक्चुअल लेजिस्लेसन हुँदैन होइन। यो चाहिँ ल मेड बाई एग्रिमेन्ट होइन, विभिन्न देशहरूको एग्रिमेन्टबाट चाहिँ कानुनको निर्माण हुने गर्दछ भनेर भन्दछन्। अनि युएन चार्टर होइन, कन्भेन्सन्स, जनरल प्रिन्सिपल्स, कस्टम, जुडिसियल डिसिजन्स, राइटिङ्स अफ पब्लिसिस्ट्स आदिहरू चाहिँ यसका इक्जाम्पल हुन् भनेर लिन सकिन्छ। अब राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनका बारेमा कुरा गर्दाखेरि यसका विभिन्न थ्योरीहरू छन् होइन। पहिला सुरु मोनिस्ट थ्योरीका बारेमा हेरौँ। मोनिस्ट थ्योरीले चाहिँ इन्टरनेसनल ललाई प्रायोरिटी दिन्छ होइन। यसले के भन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनमा समानता छ, यिनीहरूको केन्द्र चाहिँ मानव समुदाय हो भनेर भनेका हेन्स केल्सनले भनेका छन् होइन। अनि अन्तर्राष्ट्रिय कानुन चाहिँ राष्ट्रिय कानुनको विस्तृत रूप हो होइन। यो चाहिँ एउटै सिक्काको दुई पाटाहरू मात्र हुन्, यसमा खासै फरक छैन भनेर मोनिस्ट थ्योरीले भन्दछ भने ड्युअलिस्ट थ्योरीले के भन्दछ भने यसले चाहिँ राष्ट्रिय कानुनलाई प्रायोरिटी दिन्छ होइन। अनि यसका चाहिँ धारणा के छ भने दुवै कानुन चाहिँ बेग्ला बेग्लै धारणा, बेग्ला बेग्लै अस्तित्व बोकेका कानुन हुन् होइन। एउटै भन्न चाहिँ मिल्दैन यिनीहरूलाई, फरक फरक नितान्त फरक कुराहरू हुन् भनेर ओपेनहेम, ट्रेपिया जस्ता विद्वानहरूले भन्दछन्। अनि कानुन निर्माण चाहिँ नेसनल लको चाहिँ विधायिकाले गर्दछ भने इन्टरनेसनल लको सामूहिक प्रयासबाट हुने गर्दछ। अनि नेसनल लको क्षेत्र भनेको राष्ट्रभित्रको गतिविधिहरू भयो होइन। इन्टरनेसनल लको भने चाहिँ राष्ट्रहरू बिचको सम्बन्ध र गतिविधिहरू चाहिँ कन्ट्रोल गर्ने भयो। त्यसै गरी अर्को थ्योरी भनेको ट्रान्सफर्मेसन थ्योरी हो। अन्तर्राष्ट्रिय कानुन चाहिँ राष्ट्रिय कानुनको रूपमा व्यवस्थापिकाबाट रूपान्तर भएपछि मात्र राष्ट्रिय कानुन सरह लागू हुन्छ भन्ने चाहिँ यसको मूल कुरा भयो। नेपालको संविधानको धारा 278मा सन्धि सम्पन्न गर्ने अधिकार चाहिँ व्यवस्थापिका संसदलाई, प्रतिनिधि सभाको संसदलाई रहेको भन्ने उल्लेख गरेको छ। अनि धारा 279मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृत वा समर्थन गर्ने अधिकार पनि संसदलाई रहेको छ भनेको छ होइन। यसलाई चाहिँ स्पेसिफिक एडप्सन थ्योरी पनि भनिन्छ। जस्तो कुनै पनि अन्तर्राष्ट्रिय सन्धिहरू नेपालले अनुमोदन नगरिकन यहाँ चाहिँ कानुनको रूपमा लागू हुँदैन होइन, यो थ्योरी अनुसार चाहिँ। अनि अर्को भनेको चाहिँ डेलिगेसन थ्योरी हो। त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनका व्यवस्था राष्ट्रिय कानुनमा स्वतः लागू भएर आउँछ होइन। यो चाहिँ अनुमोदन गरिरहनु आवश्यक हुँदैन यस्तो अवस्थामा चाहिँ। त्यसै गरी अर्को थ्योरी भनेको हार्मोनाइजेसन थ्योरी। त्यसमा चाहिँ के भन्छ भने दुवै कानुनको केन्द्र चाहिँ मानव भएकोले यी दुई कानुनका बिचमा समन्वय गर्नु चाहिँ यो थ्योरीको कुरा रहेको छ। अब अन्तर्राष्ट्रिय कानुनका स्रोतहरूका बारेमा कुरा गर्दा चाहिँ यो कानुनका स्रोतहरू समग्रमा जे छ तिनीहरूसँग मिल्दोजुल्दो छ, तर अलिकति पृथक छ यसका स्रोतहरू। जस्तो अन्तर्राष्ट्रिय सन्धि होइन, ट्रिटिज यसका स्रोत हुन् होइन। त्यसको इक्जाम्पल मैले राखिदिएको छु त्यहाँनिर। अनि त्यसपछि अन्तर्राष्ट्रिय प्रथाहरू होइन, अनि कानुनको सामान्य सिद्धान्तहरू, जनरल प्रिन्सिपल्स अफ ल, अनि जुडिसियल डिसिजन्स भनेको राष्ट्रिय कानुनमा भए चाहिँ अदालतले गरेका निर्णय नजिरहरू हुन्थ्यो, तर यसमा चाहिँ के हुन्छ, यसमा अन्तर्राष्ट्रिय अदालतले गरेका निर्णय होइन। त्यो भनेको के हो, आइसिजे स्ट्याट्युट्स, आइसिजेका चाहिँ त्यो कानुनहरू होइन। आर्टिकल 38 र 59मा पनि यो कुरा उल्लेख छ। अनि त्यसपछि कानुनविदका लेख रचना होइन, ह्युगो ग्रोसियस, ओपनहेम, अनि जे.जी. स्ट्रक यस्ता अन्तर्राष्ट्रिय चाहिँ जो कानुनविद छन् तिनीहरूको लेख रचना पनि यसका स्रोत हुन सक्छन् होइन। अनि राष्ट्रसङ्घको महासभा र सुरक्षा परिषदका प्रस्तावहरू होइन, रिजोल्युसन अफ जनरल एसेम्ब्ली एन्ड सेक्युरिटी काउन्सिल, त्यसका प्रस्तावहरू पनि यसका स्रोत हुन्। अनि अन्तर्राष्ट्रिय कानुन आयोगका सन्धि मस्यौदाहरू चाहिँ के हुन्, यसका स्रोतहरू हुन्, इन्टरनेसनल ल कमिसनका होइन। अनि मोडर्न कन्सेप्टहरू, आधुनिक धारणाहरू के छन् ती पनि यसका स्रोतहरू हुन सक्छन्। अब अन्तर्राष्ट्रिय कानुनको विषय के हो भन्ने कुरा चाहिँ विभिन्न थ्योरीमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। रियलिस्ट थ्योरीले के भन्छ भने ओन्ली स्टेट्स आर सब्जेक्ट अफ इन्टरनेसनल ल होइन। यसले चाहिँ के भन्छ, राज्यहरू नै के हो, अन्तर्राष्ट्रिय कानुनको विषय हो, राज्यहरू मात्र हो भन्छ यसले चाहिँ, रियलिस्ट थ्योरीले। अब त्यसमा के भनेको छ भने इसेन्सियल एलिमेन्ट्स अफ स्टेट्स के हुन् होइन, पपुलेसन, टेरिटोरी, गभर्मेन्ट, क्यापेसिटी टु मेक इन्टरनेसनल रिलेसन्स आदि के हो भन्दाखेरि एउटा राज्य बन्नको लागि चाहिँ अत्यावश्यक विषयहरू ती हुन् भनेर मोन्टेभिडियो कन्भेन्सन अन राइट्स एन्ड ड्युटिज अफ स्टेट 1993ले त्यो कुराहरू भन्छ। अनि रियलिस्ट थ्योरीले के समग्रमा के भयो भन्दाखेरि ओन्ली स्टेट्स आर सब्जेक्ट होइन। अनि फिक्सन थ्योरीले चाहिँ के भन्छ भने ओन्ली इन्डिभिजुअल्स आर सब्जेक्ट, अन्तर्राष्ट्रिय कानुनको विषय भनेको व्यक्ति मात्र हुन् भनेर भन्दछ होइन। जस्तो पाइरेट्स, स्लेभरी होइन, स्लेभरीका विषयहरू, फरेनर्स, अनि वार क्रिमिनल्स, एस्पियोनेज, युएन चार्टर, ह्युमन राइट्स, आइसिसी को यी विषयहरू के हुन् भन्दाखेरि
यसको अर्थ के हो भन्दाखेरि व्यक्ति चाहिँ के हो अन्तर्राष्ट्रिय कानुनको केन्द्र हो भनेर चाहिँ विषय हो भनेर भन्दछ। जस्तो पाइरेट्सका कुराहरूमा, जस्तो इक्जाम्पलको लागि पाइरेट्स लियो होइन, पाइरेट्स चाहिँ के हो अन्तर्राष्ट्रिय कानुन चाहिँ उसको अगेन्स्टमा हुनुपर्छ होइन, त्यो कुराहरू भयो। अनि त्यसपछि यसका इक्जाम्पलहरू मैले लिस्ट आउट गरेको छु, त्यहाँनिर हेर्नु होला। अनि अर्को भनेको फङ्सनल थ्योरी, त्यसले चाहिँ के भन्छ स्टेट्स पनि हो, अनि पब्लिक इन्टरनेसनल अर्गनाइजेसन पनि हो, इन्डिभिजुअल पनि हो, सबै के हो इन्टरनेसनल लको सब्जेक्टहरू हुन् भनेर यो थ्योरीले भन्दछ। अब मोड्स अफ एक्वायरिङ अर लुजिङ स्टेट टेरिटोरी भनेको छ होइन। अब त्यसमा चाहिँ सर म पढ्छु, यसमा खासै व्याख्या गर्नु आवश्यक जस्तो लाग्दैन मलाई। कब्जा, भोगचलन, उपनिवेशको समाप्ति, एकीकरण र पृथकीकरण, अनि विद्रोह, जनमत, भूवृद्धि, भूस्थानान्तरण, अनि प्रदान वा हस्तान्तरण, पट्टा, बन्धक आदिले गर्दाखेरि के हुन्छ कुनै पनि स्टेटको टेरिटोरीहरू चाहिँ राज्यका क्षेत्रहरू चाहिँ प्राप्त हुन्छ अथवा त्यसबाट चाहिँ निष्कासित हुन्छ होइन, यी प्रक्रियाहरू मार्फत। र अर्को विषय रहेको छ एक्स्ट्राडिसन। एक्स्ट्राडिसन भनेको सपुर्दगी। अब यसको अर्थ के हो त, सपुर्दगी ऐन 2070 को दफा 2 को ङले के भन्छ भने माग गर्ने राज्यको अनुरोधमा फरार अभियुक्त वा कसुरदारलाई त्यस्तो राज्य समक्ष सुम्पिने काम चाहिँ के हो सपुर्दगी हो भनेर भन्दछ। अनि त्यसपछि अपराधीले उसले गरेको सजाय पाउनुपर्छ भन्ने नै मुख्य यसको कुरा भयो। अनि बेटर देन 10 गिल्टी पर्सन एस्केप्स देन द्याट 1 इनोसेन्ट सफर भनेर सर विलियम ब्ल्याकस्टोनले भनेका थिए। त्यो भनेको चाहिँ 100 जना बरु दोषी फुत्किउन् होइन, तर एउटा निर्दोष चाहिँ सजाय नपाओस्, निर्दोष सजाय नपाओस् भनेर उनले भनेका थिए। अनि अपराधी भएको राज्यबाट अपराध गरेको राज्यमा अपराधीलाई सुम्पिनु चाहिँ सपुर्दगी भनेर अपनामले भनेका थिए होइन। यसको इक्जाम्पलमा चाहिँ नेपाल इन्डियाको एक्स्ट्राडिसन ट्रिटी 1953 हामीले लिन सक्छौँ। अब इम्पोर्टेन्स एन्ड फङ्सन्स अफ नेसनालिटीको बारेमा कुरा गर्नुभन्दा पहिला नेसनालिटी भनेको के हो त होइन। ओपनएमले भनेका छन् एक व्यक्तिको राष्ट्रियताको अर्थ कुनै राष्ट्रको विषय हुनु र सो का लागि त्यस देशको नागरिक हुनु चाहिँ के हो राष्ट्रियता हो भनेर उनले भनेका छन् होइन। त्यसै गरी आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसले के भनेको छ भने राष्ट्रियता सामाजिक संलग्नताको तथ्य, जीवनको वास्तविक सम्बन्ध र हित तथा मनोभावनाका साथ पारस्परिक अधिकार र कर्तव्यमा आधारित एक कानुनी सम्बन्ध हो भनेर आइसिजेले डिफाइन गरेको छ। यो चाहिँ लिचेस्टाइन भर्सेस ग्वाटेमालाको मुद्दामा प्रतिपादन गरिएको कुरा हो। त्यसैले अब के भन्न सक्छौँ भने हामीले यो युडिएचआर आइसिसिपिआरमा पनि यसको व्यवस्था गरिएको छ। ती कुराहरू चाहिँ एभ्री वान हेज द राइट टु नेसनालिटी होइन, नो वान स्याल बी डिप्राइभ्ड अफ नेसनालिटी नट डिनाइड द राइट टु चेन्ज द नेसनालिटी भनेर युडिएचआरको आर्टिकल 15 मा लेखिएको छ, त्यो कुरा नि हेर्नु होला। अनि त्यसरी अर्को भनेको चाहिँ एभ्री चाइल्ड हेज राइट टु एक्वायर नेसनालिटी भनेर चाहिँ आइसिसिपिआरको आर्टिकल 24 को 3 मा उल्लेख गरिएको छ। अनि यसको इम्पोर्टेन्स र फङ्सनका बारेमा चाहिँ समरीमा लेखिएको छ। त्यसमा चाहिँ के भन्दाखेरि व्यक्ति र राजनीति बीच सम्बन्ध स्थापित गर्दछ राष्ट्रियताले होइन, कूटनीतिक संरक्षण गर्ने गर्दछ, अनि व्यक्तिको कर्तव्य निर्धारण गर्ने गर्दछ, सम्पत्ति सम्बन्धी अधिकारको संरक्षण, राज्यको क्षेत्राधिकार निश्चित, अनि सपुर्दगी गर्ने आधार राष्ट्रियता हो होइन। अनि दोहोरो नागरिकता, राज्यविहीनता, शरणार्थी, विवाहित महिलाको राष्ट्रियता सम्बन्धी समस्याहरू होइन, यी कुराहरू सम्बोधन कसले गर्दछ भने राष्ट्रियताका विषयहरू नि भनेका। अब राष्ट्रियता कसरी प्राप्त हुन्छ र कसरी गुम्छ भन्ने कुराहरूमा चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि एक्वायरिङ के हो त, एक्वायरिङ कसरी हुन्छ जन्मद्वारा, विवाहद्वारा, अङ्गीकृतद्वारा होइन, अनि हस्तान्तरणबाट, स्वेच्छाबाट, कब्जाबाट, वैधानिक आवश्यकताबाट, पुनग्रहणबाट चाहिँ के हुन्छ नागरिकता प्राप्त हुन्छ अथवा राष्ट्रियता प्राप्त हुन्छ होइन। त्यसै गरी यो कसरी गुम्छ भन्दाखेरि यो मुक्ति परित्यागबाट होइन, वञ्चित वा निष्कासनद्वारा, लामो समय प्रवासद्वारा, कानुनको कार्यान्वयनद्वारा यो नागरिकता अथवा राष्ट्रियता गुम्ने गर्दछ। र अर्को विषय रहेको छ असाइलम, जसको अर्थ शरण अथवा आश्रय हो। राज्यको क्षमतामा भर पर्ने र सो अनुरूप पीडितलाई आफ्नो क्षेत्रमा प्रवेश अथवा शरण दिइन्छ। प्रवेश गर्नको लागि, बसोबास गर्नको लागि र उनीहरूको संरक्षण गर्ने कर्तव्य हुँदछ त्यो जसले शरण दियो त्यो देशको। अनि शरण दिने राज्यको कर्तव्यहरूमा चाहिँ के हुन्छ सपुर्दगी नगर्नु होइन, तिनीहरूलाई चाहिँ सपुर्दगी गरेर फेरि फिर्ता नपठाउनु, देश निकाला नगर्नु, मुद्दा वा सजाय नगर्नु, व्यक्तिगत स्वतन्त्रता चाहिँ अपहरण नगर्नु चाहिँ के हुन्छ त्यो शरण जसले दियो, जुन राज्यले दियो त्यो राज्यको कर्तव्य हो यिनीहरू।
अनि अब यसलाई चाहिँ क्षेत्रीय र बाह्य क्षेत्रीय गरेर चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ होइन। क्षेत्रीय शरण अथवा टेरिटोरियल असाइलम चाहिँ एक्जाम्पलको रूपमा भुटानी शरणार्थीहरू नेपालमा बसेका कुराहरू एक्जाम्पल लिन सकियो होइन। अनि त्यसै गरी रोहिङ्गा मुस्लिम अहिले जुन चर्चामा रहेको छ त्यो कुराहरू लिन सक्छौँ। अनि एक्स्ट्रा टेरिटोरियल असाइलम भनेको चाहिँ जस्तो राजा त्रिभुवन चाहिँ भारतीय दूतावासमा शरण लिएको विषयहरू पनि एक्जाम्पलको रूपमा लिन सक्छौँ होइन। शरणार्थीका अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था जुन UNHCR रहेको छ, युनाइटेड नेसन हाई कमिसन फर रिफ्युजिज 1950मा इस्टाब्लिस भएको, त्यसले काम गर्ने गर्दछ। अनि यसले चाहिँ आफ्नो काम चाहिँ प्रभावकारी रूपमा गरे बापत चाहिँ 1954 र 1981मा चाहिँ नोबेल पिस प्राइज पनि पाएको छ। अब यसमा यतापट्टि के लेखिएको छ भने आर्टिकल 14 युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटमा एभ्रिवान हेज राइट टु सिक एन्ड इन्जोय इन अदर कन्ट्रिज असाइलम फर प्रोसिक्युसन होइन। अनि यससँग सम्बन्धित कन्भेन्सनहरू पनि उल्लेख गरिएको छ, ध्यान हेर्नु होला। अर्को विषय भनेको स्टेट रेस्पोन्सिबिलिटी हो। राज्यले अन्तर्राष्ट्रिय कानुन पालना गर्ने कर्तव्य नै स्टेट रेस्पोन्सिबिलिटी हो। अन्तर्राष्ट्रिय कानुनले राष्ट्रहरूलाई विभिन्न कर्तव्य र उत्तरदायित्वको व्यवस्था गर्ने गर्दछ होइन। अनि अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दा अन्य राज्यहरूलाई पुग्न जाने क्षतिबाट उत्पन्न हुने दायित्व चाहिँ के हो? स्टेट रेस्पोन्सिबिलिटी हो। राष्ट्र एक्लै चाहिँ यो सबै व्यवस्थाहरू अगाडि बढाउन असम्भव हुन्छ। त्यसैले विदेशी राष्ट्रको सहकार्य र सहयोग पनि अपरिहार्य हुन्छ। एक्लै अगाडि बढ्छु भनेर हुँदैन कुनै देश होइन। अनि विदेशी नागरिकलाई उचित तरिकाले व्यवहार गर्नुपर्छ, यो पनि स्टेट रेस्पोन्सिबिलिटीको विषय अन्तर्गत पर्यो। मिनिमम इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ आफ्नो नागरिक सरह चाहिँ विदेशी नागरिकलाई पनि व्यवहार गर्नुपर्छ भन्ने कुराहरू भयो होइन। अनि विदेशी कूटनीतिज्ञहरूलाई चाहिँ विशेष किसिमको व्यवहार होइन, उनीहरूलाई त्यो किसिमको एउटा प्रिभिलेज दिनुपर्ने कुराहरू पनि भयो। यस सम्बन्धमा चाहिँ UN डिक्लेरेसन अन द ह्युमन राइट्स अफ इन्डिभिजुअल्स हु आर नट नेसनल्स अफ द कन्ट्री इन विच दे लिभ 1985 भनेर एउटा कन्भेन्सन भएको छ होइन, डिक्लेरेसन। अनि अर्को भनेको भियना कन्भेन्सन अन डिप्लोमेटिक रिलेसन्स 1961, यी कुराहरूले चाहिँ यस सम्बन्धमा व्यवस्था गरेको छ। र अर्को विषय रहेको छ न्यू इन्टरनेसनल इकोनोमिक अर्डर। यो भनेको के हो त भन्दाखेरि यहाँ मैले सरर पढ्छु। सेट अफ प्रपोजल्स पुट फरवर्ड ड्युरिङ 1970s बाई सम डेभलपिङ कन्ट्रिज थ्रु द UN कन्फरेन्स अन ट्रेड एन्ड डेभलपमेन्ट टु प्रमोट देयर इन्ट्रेस्ट बाई इम्प्रुभिङ देयर टर्म्स अफ ट्रेड, इन्क्रिजिङ डेभलपमेन्ट एसिस्टेन्स एन्ड अदर मिन्स। त्यो भने के हो? विकासोन्मुख राष्ट्रहरूले चाहिँ आफ्नो चाहिँ देशको चाहिँ व्यापार वृद्धि गर्नको लागि होइन, अनि त्यसपछि विकास सहायता वृद्धि गर्नको लागि र अन्य तरिकाले चाहिँ आफूलाई सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले प्रपोजल राखे त्यो बेलामा होइन। कहाँ भन्दाखेरि UN कन्फरेन्समा। ती कुराहरू नै के हो भन्दाखेरि न्यू इन्टरनेसनल इकोनोमिक अर्डरका रूपमा लिइन्छ होइन। यसको डिक्लेरेसन 1974मा भएको थियो र यो विषय थर्ड वर्ल्डको फेभरमा रहेको थियो र यसले चाहिँ कोलोनियलिजम र डिपेन्डेन्सीलाई हटाउनको लागि सहयोग गरेको थियो। र अर्को विषय रहेको छ स्टेट जुरिस्डिक्सन, राज्यको क्षेत्राधिकार। त्यस्तो शक्ति जसको माध्यमबाट चाहिँ आफ्नो सार्वभौम तरिकाले चाहिँ व्यक्ति र सम्पत्तिमाथि आफ्नो प्रभुत्व जमाई शासन गर्न सकिन्छ, त्यो चाहिँ क्षेत्राधिकार भयो। अनि नीति नियम ऐन कानुनहरूको चाहिँ लागू गरी शासन सञ्चालन गर्नु क्षेत्राधिकारको कुरा हो होइन। अनि त्यसपछि राज्यभित्र स्वतन्त्र रूपमा आफ्नो इकाइहरूलाई परिचालन क्षमता विस्तार गर्ने होइन, त्यो कुराहरू अधिकार क्षेत्रका कुराहरू हुन्। अनि आफ्नो राज्य चाहिँ आफ्नो क्षेत्र सीमाभित्र चाहिँ सर्वेसर्वा हुन्छ होइन, उसले जे चाहे त्यही हुन्छ। त्यसै गरी आफ्नो देशमा रहेका विदेशी र अरू देशमा रहेका आफ्नो नागरिक समेतको अधिकार क्षेत्र के हो भन्दाखेरि स्टेट जुरिस्डिक्सन हो। अनि यसमा चाहिँ देवानी फौजदारी हेर्ने अधिकारहरूका कुराहरू रहेका छन्। सिङ्गो पृथ्वीको 71% भन्दा बढी भूभाग चाहिँ के छ? समुद्रले ओगटेको छ। अब त्यो समुद्रको भूभाग चाहिँ कसको हुने होइन, त्यो नजिकै तटवर्ती देशको हुने कि अथवा कति क्षेत्रसम्म त्यो देशको हुने भनेर एउटा कानुन निर्माण गरिएको छ। त्यसलाई ल अफ सी भनिन्छ, मरिटाइम जुरिस्डिक्सन पनि भनियो, सामुद्रिक क्षेत्राधिकार होइन। अनि यो चाहिँ 1609मा ह्युगो ग्रोसेसले मेरे लिबरम भनेर चाहिँ समुद्र सम्बन्धी कानुनको चाहिँ विस्तार गरेका थिए होइन, विकास गरेका थिए। सामुद्रिक कानुनको चाहिँ एउटा मुख्य उद्देश्य भनेको चाहिँ समुद्रमाथि चाहिँ कुन राष्ट्रको अधिकार क्षेत्र पर्दछ भनेर छुट्याउनु हो होइन।
अनि पहिला यो कानुन नहुँदा चाहिँ समुद्रमा स्वामित्वको लागि हानथाप हुने गर्दथ्यो। त्यही भएर यो कानुन भएपछि चाहिँ कुन राष्ट्रको स्वामित्व अथवा अधिकार क्षेत्र कहाँसम्म कसरी हुने भन्ने कुराहरू निश्चित भएको छ। 1958मा युएन कन्फरेन्स अन द ल अफ सीमा चाहिँ 4वटा महासन्धिहरू पारित भएका थिए। अब ती 4वटा महासन्धिहरूमध्ये चाहिँ टेरिटोरियल सी एन्ड कन्टिजियस जोन सम्बन्धी होइन, अनि हाई सिज सम्बन्धी, फिसिङ एन्ड कन्जर्भेसन अफ द लिभिङ रिसोर्सेस अफ हाई सिज, अनि कन्भेन्सन अन द कन्टिनेन्टल सेल्फ गरेर 4वटा थिए। अब यी 4वटा महासन्धिमा भएका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर 1982मा युएन कन्भेन्सन अन द ल अफ सी भनेर अर्को सन्धि महासन्धि घोषणा भयो। त्यसमा चाहिँ यो चित्रमा देखाइए अनुसार चाहिँ क्षेत्रहरू विभाजन गरेर ती क्षेत्रमा चाहिँ कसको अधिकार क्षेत्र कति हुने भन्ने कुराहरू छुट्याइएको छ। अब यो अन्तर्राष्ट्रिय कानुनमा चाहिँ समुद्रको अधिकार क्षेत्र कसको कति हुने भनेर छुट्याए जस्तै आकाशको पनि कसले कुन देशले कसरी जहाजहरू उडाउनु पाउने होइन, आकाशको क्षेत्राधिकार कसको कहाँ हुने, कुन देशमाथि हवाईजहाज उडाउनु पाउने नपाउने होइन, त्यस्ता कुराहरू व्यवस्था गर्नलाई विभिन्न महासन्धिहरू भएका छन्। त्यसमध्ये चाहिँ पेरिस कन्भेन्सन फर रेगुलेसन अफ एरियल नेभिगेसन 1919 छ। त्यसै गरी वार्सा कन्भेन्सन फर द युनिफिकेसन अफ सर्टन रुल्स रिगार्डिङ इन्टरनेसनल एयर ट्रान्सपोर्ट 1929, अनि सिकागो कन्भेन्सन अन इन्टरनेसनल सिभिल एभिएसन 1944। यी महासन्धिहरूले चाहिँ आकाशमा चाहिँ कसको अधिकार क्षेत्र कति हुने होइन, त्यहाँनिर यातायातको लागि चाहिँ त्यो भनौँ न हवाई यातायातको लागि कसले कति क्षेत्र प्रयोग गर्न पाउने, कसरी पाउने भन्ने विभिन्न व्यवस्थाहरू गरिएको छ। अब न्युट्रलिटीको बारेमा कुरा गर्दा चाहिँ यो भनेको तटस्थ रहेर बस्नु हो। सार्वभौम राष्ट्रले युद्धको समयमा कुनै पनि राष्ट्र पक्ष वा विपक्षमा नलागी स्वतन्त्र रहनु चाहिँ तटस्थता हो, न्युट्रल हुनु हो होइन। युद्धको माहौलबाट टाढा रहनु पनि तटस्थता हो। तेस्रो पक्षद्वारा अपनाउने त्यस्तो भाव जसले युद्धरत पक्ष र तटस्थ राष्ट्रबीच अधिकार र कर्तव्यको सिर्जना गर्दछ, ओपेनहेमले भनेका छन् होइन। अब जस्तो यसलाई चाहिँ हामीले प्र्याक्टिकली बुझ्नुपर्ने हुन्छ। जस्तो नेपाल दुई ठुला मुलुकहरू चीन र भारतको बिचमा रहेको छ। यसले चाहिँ कुनै पनि राष्ट्रको पक्ष नलिई आफ्नो एउटा तटस्थ भूमिका चाहिँ यसले चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। नेपाललाई इतिहासदेखि नै दुई ढुङ्गा बिचको तरुलका रूपमा हेर्ने गरिएको छ, किनभने दुई ठुला शक्तिशाली मुलुकहरू रहेका छन्। ती मुलुकहरूमध्ये कुनै एकतिर लाग्यो भने अर्कोतिरबाट फाइदा नहुन सक्छ। त्यही भएर यसलाई ब्यालेन्स गरेर अगाडि बढ्नु नै नेपालको डिप्लोमेसीको एउटा मुख्य उद्देश्य हुनुपर्दछ। त्यो भनेकै न्युट्रल हो वास्तवमा भन्ने हो भने। अब यहाँ तल चाहिँ न्युट्रल कन्ट्रीको राइट्स एन्ड ड्युटिजलाई सर लेखिएको छ, त्यो तपाईँले अध्ययन गर्नु होला। नेपालको संविधानको धारा 51को डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति कस्तो हुने भनेर व्यवस्था गरिएको छ। त्यसमा चाहिँ के लेखेको छ भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने भन्ने कुराहरू यसमा उल्लेख गरिएको छ। त्यसकै 2मा के लेखेको छ भने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भनेर लेखिएको छ। यो कुराहरू पनि यससँग जोडेर हेर्न सकिन्छ। अब मैले यहाँनिर उदाहरणको रूपमा एमसिसीको विषयलाई जोड्न चाहन्छु। एमसिसी यदि संसदबाट अनुमोदन भयो भने त्यसले चाहिँ नेपालको यो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छ, त्यो नीतिको बर्खिलाफ काम गर्छ कि त्यो नीति अनुरूप काम गर्छ भनेर सोच्नुपर्ने हुन्छ होइन। किनभने त्यो नीति, त्यो सम्झौता छ जुन एमसिसी सम्झौता, त्यो सम्झौताले चाहिँ अमेरिकाको इन्डो पेसिफिक रणनीति जुन छ त्यसलाई चाहिँ सपोर्ट गर्ने हुन्छ। अनि त्यो त फेरि चाइनालाई मान्ने नहुन सक्छ। त्यसैले यहाँ भन्न खोजिएको मुख्य कुरा के हो भने कुनै पनि सन्धि सम्झौता अथवा कुनै काम गर्दाखेरि चाहिँ परराष्ट्र नीति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि तटस्थ खालको हुनुपर्दछ। कुनैको पनि पक्ष वा विपक्षमा नलागिकन एउटा न्युट्रल पोलिसी चाहिँ हुनुपर्दछ भन्ने कुरा हो। अब यहाँनिर इन्टरभेन्सन अथवा हस्तक्षेपको बारेमा केही कुरा लेखिएको छ। टु इन्टरफेयर डाइरेक्टली अर इन्डाइरेक्टली बाई वान अर मोर स्टेट्स इन द इन्टरनल अर एक्सटर्नल अफेयर्स अफ एनदर स्टेट, त्यो नै इन्टरभेन्सन हो। कुनै राज्यको मामिलामा दबावपूर्ण वा तानाशाही हस्तक्षेपको कार्य चाहिँ हस्तक्षेप हो होइन। शक्ति वा धम्कीको प्रयोग गरेर आत्मरक्षा, मानवाधिकारको संरक्षण, अनि सन्धि कार्यान्वयन, शक्ति सन्तुलन, अन्तर्राष्ट्रिय कानुन कार्यान्वयन गर्नका लागि
अनि नागरिक तथा सम्पत्तिको संरक्षण गर्नको लागि अथवा गृहयुद्धको अवस्थामा चाहिँ हस्तक्षेप गर्न सक्ने चाहिँ प्रावधान राखिएको छ। इन्टरभेन्सनका विभिन्न टाइप्सहरू रहेका छन्। तीमध्ये चाहिँ मिलिट्री, पोलिटिकल, डिक्टेटोरियल, इन्टर्नल, एक्सटर्नल, पेनल, सबभर्सिभ होइन, इकोनोमिक आदि चाहिँ त्यसका प्रकारहरू रहन सक्छन्। अब यसमा हामीले ट्रिटिज अथवा सन्धिका बारेमा कुरा गर्छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण स्रोत हो होइन। अब नेपाल सन्धि ऐन 2047 को दफा 2 कले के भन्छ भने 2 वा 2 भन्दा बढी राज्यहरू वा कुनै राज्य र अन्तरसरकारी सङ्गठन बीच लिखित रूपमा भएको सम्झौता नै सन्धि हो भनेर भनेको छ होइन। अब धारा 278 र 79 के लेखेको छ भन्ने कुरा अघि पनि उल्लेख गरिएको छ। अनि इन्टरनेसनल ल कमिसनले चाहिँ 1949 मा संहिताकरण गर्न प्रारम्भ गरेको छ यो ट्रिटिजहरूलाई चाहिँ। अनि भियना कन्भेन्सन अन द ल अफ ट्रिटिज 1969 लाई चाहिँ ट्रिटी अफ ट्रिटिज पनि भनिन्छ होइन। यो सन्धिहरूको पनि सन्धि हो होइन। अनि द सब्जेक्ट अफ ट्रिटी इज टु इम्पोज बाइन्डिङ अब्लिगेसन अन द स्टेट्स हु आर पार्टिज टु इट भनेर जे स्टार्कले भनेका छन्। र त्यो भनेको के हो भने कुनै पनि सन्धिमा संलग्न भएको राष्ट्रले चाहिँ त्यहाँ उल्लेख गरिएका चाहिँ दायित्वहरू पुरा गर्नुपर्छ भन्ने कुरा हो। ट्रिटीलाई डिफाइन गर्ने क्रममा ओपनएमले यसरी डिफाइन गरेका छन्। एग्रिमेन्ट्स अफ अ कन्ट्र्याक्चुअल क्यारेक्टर बिट्विन स्टेट्स अर अर्गनाइजेसन्स अफ स्टेट्स क्रिएटिङ लिगल राइट्स एन्ड ड्युटिज। त्यो भनेको के हो भने लिगल राइट र ड्युटी क्रिएट गर्ने एग्रिमेन्ट नै के हो? सन्धि हो। सन्धि भएपछि के हुन्छ? कानुनी दायित्व र अधिकारको सिर्जना हुन्छ। यसरी चाहिँ उनले डिफाइन गरेका छन्। भियना कन्भेन्सन अन द ल अफ ट्रिटिज 1969 ले पनि ट्रिटिजहरूलाई यसरी क्लासिफाई गर्न सकिन्छ भनेर उल्लेख गरेको छैन। तापनि राष्ट्रहरूको व्यवहारको आधारमा चाहिँ सन्धिहरूलाई विभिन्न भागमा विभाजन गर्न सकिन्छ। अब त्यसमध्ये पहिलो भनेको ल मेकिङ ट्रिटी हो। त्यो भनेको चाहिँ भियना कन्भेन्सन, युएन चार्टर आदि उदाहरणहरू लिन सक्छौँ। यसले चाहिँ के गर्छ भन्नाले कानुनको निर्माण गर्ने गर्दछ यस्ता सन्धिहरूले चाहिँ होइन। अनि अर्को भनेको ट्रिटी कन्ट्र्याक्ट छ। त्यो चाहिँ व्यापार व्यवसायको सम्बन्धमा प्राय गर्ने गरिन्छ। अनि अर्को बाइलेटरल ट्रिटी भनेको द्विपक्षीय सन्धि भयो। दुईवटा देशहरू अथवा संस्था इन्टरनेसनल अर्गनाइजेसनहरू बिचको सन्धि भयो। इक्जाम्पलको रूपमा नेपाल इन्डिया 1950 को ट्रिटी भयो। त्यसै गरी अर्को मल्टिल्याटरल ट्रिटी, त्यो भनेको चाहिँ जस्तो इक्जाम्पलको लागि सार्क चार्टर होइन, त्यो चाहिँ बहुपक्षीय सन्धि भयो। अनि युनिभर्सल लोकल ट्रिटी होइन, ओपन क्लोज, लिमिटेड अनलिमिटेड, सब्जेक्टिभ ट्रिटी आदि भागमा चाहिँ हामीले यसलाई वर्गीकरण गरेर हेर्न सक्छौँ। अब ट्रिटी हुँदाखेरि चाहिँ के सिद्धान्तहरूको पालना हुनुपर्छ भन्ने यहाँ नसर लेखिएको छ। त्यो कुरा नि अध्ययन गर्नु होला। अब ट्रिटीसँग सम्बन्धित केही शब्दावलीहरूको छोटकरीमा अध्ययन गर्छौँ। अनुमोदन अथवा ऱ्याटिफिकेसन भने के हो भन्दाखेरि राष्ट्राध्यक्ष वा सरकार प्रमुखलाई राज्यको तर्फबाट सन्धिमा हस्ताक्षर गर्न दिएको अधिकार के हो? ऱ्याटिफिकेसन हो। त्यसै गरी अर्को विषय भनेको प्याक्टा सन्ट सर्बन्दा हो। यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार गरिएको सन्धिहरूको अक्षरशः वा पूर्ण रूपमा इमान्दारीपूर्वक पालना गर्नुपर्ने सिद्धान्त हो होइन। राज्यहरूले चाहिँ सन्धिलाई कर्तव्य र दायित्वको रूपमा स्वीकार गर्नुपर्दछ भन्ने विषय चाहिँ यो हो। यो प्याक्टा सन्ट सर्बन्डा चाहिँ इन्टरनेसनल लको एउटा प्रमुख र पुरानो सिद्धान्तको रूपमा पनि हामीले हेर्न सक्छौँ। अर्को छ रिबस सिक स्ट्यान्डिबस। त्यो भनेको चाहिँ परिस्थितिमा आमूल परिवर्तन नआएसम्म सन्धिहरूको शर्तहरूको चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने सिद्धान्त हो यो होइन। अब कुनै पनि सन्धिको स्थापना चाहिँ कसरी हुन्छ भने 2 वा 2 भन्दा बढी पक्ष राष्ट्रहरूको सहमतिमा हुन्छ। अब यसको अन्त्य चाहिँ कसरी हुन्छ त? टर्मिनेसन कसरी हुन्छ? टर्मिनेसन अफ ट्रिटी कसरी हुन्छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। ल्याप्स अफ टाइम होइन, त्यो चाहिँ समयको समाप्तिबाट। अनि प्रोभिजन अफ ट्रिटी, ट्रिटीमै यदि सन्धिमै उल्लेख गरिएको छ यो समयपछि चाहिँ यो ट्रिटी टर्मिनेट हुन्छ भनेर भने त्यस्तो अवस्थामा हुन्छ। अनि पर्फर्मेन्स अफ ट्रिटी, त्यो भनेको चाहिँ सन्धिको कार्यान्वयन भएमा होइन, त्यो सन्धिको जे उद्देश्य त्यो कार्यान्वयन भएपछि त्यो टर्मिनेट हुन्छ। अनि कन्सेन्ट अफ पार्टिज भनेको त्यो सन्धिका पक्षहरूको सहमतिमा पनि यो टर्मिनेट हुनसक्छ। अनि डिनान्सिएसन अफ ट्रिटिज होइन, सन्धिको परित्याग गरेर पनि सन्धि टर्मिनेट हुनसक्छ। त्यसै गरी अर्को भनेको फन्डामेन्टल चेन्जेस अफ सर्कमस्टान्सेसले पनि टर्मिनेट हुनसक्छ होइन। त्यो अघि हामीले हेरेको रिबस सिक स्ट्यान्डिबससँग सम्बन्धित विषय हो यो। अनि अर्को भनेको ब्रिच अफ ट्रिटी बाई आइदर पार्टी होइन, कुनै पनि पक्षबाट चाहिँ सन्धिको उल्लङ्घन भएमा त्यस्तो ट्रिटी चाहिँ टर्मिनेट हुनसक्छ।
अनि स्टार्ट अफ वार, युद्धको थालनी भएमा पनि ट्रिटी चाहिँ टर्मिनेट भएको मानिन्छ। त्यसै गरी अनुलमेन्ट अथवा खारेजीबाट पनि यसको समाप्ति भएको मानिन्छ। अब सन्धि सम्झौतामा उल्लेख भएका विषयहरूको व्याख्याका नियमहरू हुन्छन्, त्यो कसरी व्याख्या गर्ने भन्ने कुराहरू हुन्छन्। सन्धिको मूल मर्म नै विनाश हुने गरी आफ्नै अनुकूल व्याख्या हुने सम्भावनाबाट पार पाउनको लागि चाहिँ यस्ता नियमहरूको व्यवस्था गरिएको हुन्छ। विश्वका प्रमुख कानुनविदले होइन अन्तर्राष्ट्रिय संविधान मार्फत अथवा इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेले यस्ता कामहरू गर्ने गर्दछ। अनि भियना कन्भेन्सन अन ल अफ ट्रिटी 1969, त्यसलाई चाहिँ भिसिएलटी पनि भन्छ सर्टकटमा, त्यसले चाहिँ निम्नानुसार चाहिँ क्याटेगोराइज गरेको छ। शाब्दिक अथवा व्याकरणात्मक व्याख्या भयो, अनि सान्दर्भिक, तार्किक, प्रभावकारी, बाह्य सामग्रीको प्रयोगद्वारा व्याख्या गर्ने भनेर व्याख्याको नियमहरू विभिन्न उसमा भागमा विभाजन गरेको छ। त्यसमा चाहिँ समरीमा लेखिएको छ, त्यसको विषयमा अध्ययन गर्नुहोला। विभिन्न राष्ट्रहरूको मूल्य मान्यताहरू फरक हुनसक्छ, संस्कृति होइन, रीतिरिवाज, परम्परा, प्रथा, त्यहाँको चालचलन र त्यहाँको विभिन्न कुराहरू फरक हुनसक्छ। यस्ता फरकपनले चाहिँ त्यहाँनिर द्वन्द्वको सिर्जना हुनसक्छ। त्यस्ता द्वन्द्वहरूलाई चाहिँ सेटल गर्नको लागि युनाइटेड नेसनले चाहिँ उसको चार्टरमा आर्टिकल 33 को 1 मा व्यवस्था गरेको छ। विभिन्न इन्टरनेसनल डिस्प्युटहरूको सेटलमेन्ट गर्नको लागि विभिन्न मेथडहरूको चाहिँ प्रोभिजन राखेको छ। तीमध्ये जाँचबुझ होइन, वार्ता, मध्यस्थता, मेलमिलाप, न्यायिक समाधान, पञ्चनिर्णय, सद्भावना सेवा होइन, युएन एफोर्ट्सहरू आदिको व्यवस्था गरेको हुन्छ। यस्ता चाहिँ पेसिफिक सेटलमेन्ट गर्नको लागि, शान्तिपूर्ण समाधान गर्नको लागि चाहिँ त्यसको बारेमा छोटकरीमा लेखिएको छ, तपाईँले अध्ययन गर्नुहोला। अब त्यस्ता अन्तर्राष्ट्रिय विवादहरूको, द्वन्द्वहरूको चाहिँ शान्तिपूर्ण समाधान हुन नसकेमा कम्पल्सिभ मिन्स पनि अपनाइने गरेको पाइन्छ। त्यसको टाइप्सहरूमा चाहिँ प्रतिउत्तर होइन, रिटोर्सन, पर्सना नन ग्राटा भन्ने हुन्छ होइन, त्यो उदाहरणमा हामी यहाँ चित्रमा हेर्न सक्छौँ। अनि अर्को भनेको प्रत्याघात अथवा रिप्राइजल, बदलाको मात्रा अलिकति धेरै हुन्छ, यो चाहिँ रिटोर्सन भन्दा होइन। इजरायल भर्सेस लेबनानको केस पनि हामीले हेर्न सक्छौँ यसमा। अनि प्रतिबन्ध हुन्छ अर्को, इम्बार्गो होइन, व्यापारिक गतिविधि रोक गर्ने, हवाई सडक अनि रेलका मार्गहरू चाहिँ रोक्ने कामहरू यसमा हुनसक्छ। त्यसै गरी अर्को भनेको पेसिफिक ब्लकेड अथवा शान्तिपूर्ण नाकाबन्दी, दबाब र शान्तिपूर्ण आर्थिक कारोबार ठप्प गर्ने खालको होइन, अनि युद्ध वा सैनिक हस्तक्षेप अघि हुने कामहरू यसमा पर्न सक्दछन्। अब यहाँ WTO को बारेमा लेखिएको छ। वर्ल्ड ट्रेड अर्गनाइजेसन इज सक्सेसर टु द जेनरल एग्रिमेन्ट अन ट्यारिफ्स एन्ड ट्रेड, GATT, क्रिएटेड इन 1947 होइन। यसको इस्टाब्लिस 1995 मा भएको थियो। यसको हेड क्वार्टर जेनेभामा रहेको छ। यसको अहिले 166 जना मेम्बर स्टेटहरू रहेका छन्। नेपाल चाहिँ 2004 अप्रिल 23 मा यसको मेम्बर भएको थियो। WTO को उद्देश्यहरूलाई समराइज गरेर हेर्दाखेरि चाहिँ सेट एन्ड इन्फोर्स रुल्स अफ इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको चाहिँ नियमहरू बनाउने र त्यसको कार्यान्वयन गर्ने काम गर्दछ। प्रोभाइड फोरम फर नेगोसिएटिङ एन्ड मोनिटरिङ फर्दर ट्रेड लिबरलाइजेसन होइन, अनि रिसल्भ ट्रेड डिस्प्युट्स, त्यसै गरी इन्क्रिजिङ ट्रान्सपेरेन्सी अफ डिसिजन मेकिङ प्रोसेस, अनि त्यसै गरी अर्को भनेको कोअपरेट विथ अदर इन्टरनेसनल इकोनोमिक इन्स्टिट्युसन्स इन्भल्भ इन ग्लोबल इकोनोमिक म्यानेजमेन्ट, त्यसै गरी अर्को भनेको हेल्प डेभलपिङ कन्ट्रिज बेनिफिट फुल्ली फ्रम ग्लोबल ट्रेडिङ सिस्टम। यी चाहिँ WTO का उद्देश्यहरू रहेका थिए। अब WTO को अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुन्छ होइन, त्यसका बडिजहरू के छन् भनेर यहाँनिर चित्रमा देखाइएको छ, तपाईँले आफैले यो अध्ययन गर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय कानुनको प्रमुख उद्देश्य भनेको विश्व शान्ति हो। अनि अर्को भनेको युद्धलाई हुन नदिनु हो होइन, युद्धको वातावरण आउनै नदिनु हो। युद्धको वातावरण आउन नदिनुको लागि कस्ता प्रयासहरू भएका छन् भनेर भन्दाखेरि चाहिँ यी विभिन्न सन्धि महासन्धिहरू होइन, सन्धि सम्झौताहरू, महासन्धिहरू चाहिँ निर्माण भएका छन्। अब त्यसमध्ये चाहिँ भियना कङ्ग्रेस होइन, पेरिस डिक्लेरेसन, जेनेभा कन्भेन्सन, पिटर्सबर्ग डिक्लेरेसन, अनि हेग कन्भेन्सन, लिग अफ नेसनको कोभेनेन्ट, लोकार्नो ट्रिटी होइन, पेरिस प्याक्ट, न्युरेमबर्ग ट्राइब्युनल, अनि त्यसपछि UN चार्टर, स्ट्याट्युट अफ इन्टरनेसनल मिलिट्री ट्राइब्युनल, रोम स्ट्याट्युट आदि विभिन्न महासन्धि सन्धि सम्झौताहरू चाहिँ के हुन् भन्दाखेरि यो एटेम्प्ट्सहरू हुन् के को लागि, आउटलयरिङ वार होइन, वार हुन नदिनको लागि गरिएका प्रयासहरू यिनीहरू हुन्। अब इन्टरनेसनल ह्युम्यानिटेरियन लको बारेमा हेरौँ। अन्तर्राष्ट्रिय मानविकी कानुन भनेको के हो भन्दाखेरि युद्धमा कस्ता कस्ता हतियारको प्रयोग गर्ने होइन,
युद्धमा कुन उद्देश्यका साथ भाग लिने, युद्धमा मानवीय क्षतिको ध्यान राख्ने सम्बन्धमा भयो, अनि घाइतेहरूको उपचार होइन, अनि ती यावत विभिन्न चाहिँ युद्धका नियमहरूको बारेमा व्यवस्था गर्न बनेका कानुनहरू चाहिँ इन्टरनेसनल ह्युमेनिटेरियन ल हो। यसमा लेखिएको छ सेट अफ रुल्स विच सिक फर ह्युमेनिटेरियन रिजन्स टु लिमिट द इफेक्ट्स अफ आर्म्ड कन्फ्लिक्ट. It protects persons who are not or are no longer participating in the hostilities and restricts the means and methods of warfare. Also known as law of war or law of armed conflict. अब अन्तर्राष्ट्रिय मानवीय कानुनले चाहिँ मुख्य रूपमा के हेर्ने भयो भने युद्धमा घाइतेहरूको उपचार गर्ने सम्बन्धमा होइन, युद्धमा चाहिँ मानवीय क्षतिको ध्यान दिने, अनि युद्धबन्दीहरूलाई चाहिँ उसको अस्तित्व, अधिकार, मूल्य, मान्यता, विश्वास आदिको सम्मान गर्ने, न्यायिक उपचार गर्ने कुराहरू आदि जस्ता यावत कुराहरू चाहिँ इन्टरनेसनल ह्युमेनिटेरियन लले व्यवस्था गरेको हुन्छ। यसलाई चाहिँ हामीले एउटा छाताको रूपमा हेर्न सक्छौँ, जसले चाहिँ जो गैर सैनिक छन् उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम गरेको हुन्छ। इन्टरनेसनल ह्युमेनिटेरियन लको स्रोत चाहिँ विभिन्न प्राचीन कालदेखि नै सुरु हुँदै आएको छ, जस्तो रामायण, महाभारत होइन, गीता, बाइबल, कुरान आदिमा पनि युद्ध सम्बन्धी नियमहरू चाहिँ निर्माण हुँदै आएको पाइन्छ। अब अहिले हाल कार्यान्वयनमा विकास हुँदै आएका चाहिँ सन्धि सम्झौताहरू चाहिँ निम्न बमोजिम रहेका छन्। तीमध्ये चाहिँ जेनेभा कन्भेन्सन फर द एमेलियोरेसन अफ द कन्डिसन अफ वुन्डेड एन्ड सिक इन द आर्म्ड फोर्सेस इन द फिल्ड होइन 1949। त्यसै गरी अरू विभिन्न रहेका छन्। मैले इम्पोर्टेन्ट कुराहरू बोल्ड गरेको छु त्यहाँनिर। वुन्डेड, सिक एन्ड सिपरेक्ड मेम्बर्स, अनि ट्रिटमेन्ट अफ प्रिजनर्स अफ वार, अनि त्यसै गरी प्रोटेक्सन अफ सिभिलियन पर्सन्स होइन, प्रोटेक्सन अफ कल्चरल प्रपर्टी, अनि रिनाउन्सिङ द युज इन टाइम अफ वार, एक्सप्लोसिभ प्रोजेक्टाइल्स अन्डर 400 grams वेट होइन, अनि त्यसै गरी कन्सर्निङ एक्सपान्डिङ बुलेट्स, अनि बायोलोजिकल वेपन्सको बारेमा, अनि कन्भेन्सनल वेपन्स, केमिकल वेपन्स, एन्टी पर्सनल माइन्स होइन, राइट्स अफ चाइल्ड अनि इन्भल्भमेन्ट अफ चिल्ड्रेन इन आर्म्ड कन्फ्लिक्टको विषयमा विभिन्न सन्धि सम्झौताहरू भएका छन्। यस्ता सन्धि महासन्धिहरू चाहिँ इन्टरनेसनल ह्युमेनिटेरियन लका सोर्सेसहरूका रूपमा लिन सक्छौँ। अब वार क्राइम अर्थात् युद्ध अपराध, त्यो भनेको के हो भन्दाखेरि सामान्य भाषामा युद्धको समयमा व्यवस्था गरिएको नियमको उल्लङ्घन गर्नु नै के हो, वार क्राइम हो। अब यो चाहिँ रोम स्ट्याट्युट्स अफ आइसिसीको आर्टिकल 8मा पनि त्यसको व्यवस्था गरिएको छ। अब विकिपिडियामा के लेखिएको छ वार क्राइमको सम्बन्धमा भने, अ वार क्राइम इज अ भायोलेसन अफ द लज अफ वार द्याट गिभ्स राइज टु इन्डिभिजुअल क्रिमिनल रेस्पोन्सिबिलिटी फर एक्सन्स बाई द कम्बेटेन्ट्स सच एज इन्टेन्सनली किलिङ सिभिलियन्स or intentionally killing prisoners of war, torture, the taking of hostages, and the unnecessary destruction of the civilian property, deceptions by perfidy, and rape, pillaging, and the conscription of child soldiers, the granting of no quarter despite surrender, and flouting the legal distinctions of proportionality and military necessity आदिहरू चाहिँ उल्लेख गरिएको छ विकिपिडियामा। अब यस्ता युद्ध अपराध भएको खण्डमा चाहिँ अपराधीलाई दण्ड दिनको लागि विभिन्न समयमा चाहिँ विभिन्न ट्राइब्युनलहरू, न्यायिक निकायहरू स्थापना गरिएको छ होइन। जस्तो फर इक्जाम्पल टोकियो ट्राइब्युनल होइन, फर्मर युगोस्लाभिया एन्ड रुवान्डा ट्राइब्युनल, अनि रोम स्ट्याट्युट 1998ले चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टको इस्टाब्लिस गरेको छ। त्यसले चाहिँ यस्ता युद्ध अपराध भएको खण्डमा चाहिँ त्यस्ता अपराधीलाई चाहिँ न्यायिक कठघरामा ल्याउनको लागि काम गर्दै आइरहेको छ।